घरेलु मैदानमा जारी त्रिगुणात्मक टी ट्वेन्टीआई सिरिजमा नेपाली टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह अहिले शानदार प्रदर्शन गरिरहेका छन् पहिलो खेलमा नामिबिया विरुद्ध बत्तीस बलमा दुई चौका र दुई छक्का हिर्काउँदै सर्वाधिक अडचालिस रन बनाएका उनले दोस्रो खेलमा पनि उत्कृष्ट प्रदर्शन गरे अहिले दोस्रो म्याचमा नेदरल्यान्ड्स विरुद्ध चौतिस बलमा छ चौका र तीन छक्काको मद्दतमा सर्वाधिक त्रिसठी रन बनाए साथै उनले यस खेलमा किफायती बलिङ पनि गरे उनले चार ओभरमा एक सहित सबैभन्दा कम बिस रन मात्र खर्चिए फिल्डिङका क्रममा अहिले नेदरल्यान्ड्स विरुद्ध एउटा उत्कृष्ट क्याच पक्रिँदा एक ब्याटरलाई रन आउट गरे उनकै अलराउन्ड प्रदर्शनका कारण दुवै खेलमा नेपाल जित नजिक पुग्यो यद्यपि नेपालले नामिबिया विरुद्ध बिस र नेदरल्यान्ड्स विरुद्ध दुई रनको हार बेहोर्यो टिम पराजित भए पनि दिपेन्द्रले नेदरल्याण्ड्स विरुद्ध राष्ट्रिय कीर्तिमान बनाए उनी अब नेपालको तर्फबाट टी ट्वेन्टीआईमा सर्वाधिक अर्धशतक बनाउने ब्याटर बनेका छन् हालसम्म दिपेन्द्रले अडचालिस टी ट्वेन्टीआई इनिङ्स खेल्दा सर्वाधिक आठ अर्धशतक बनाएका छन् यसअघि उनी र कुशल भुर्तेल सात सात अर्धशतकका साथ संयुक्त रूपमा शीर्ष स्थानमा थिए अब उनले कुशललाई पछि पारेका छन् अहिलेसम्म दिपेन्द्रले टी ट्वेन्टीआईमा आठ अर्धशतक र एक शतकको सहयोगमा सर्वाधिक एक हजार चार सय पचपन्न रन बनाएका छन् यस्तै यो प्रारूपमा सर्वाधिक रन बनाउने मामलामा दिपेन्द्रपछि कुशल भुर्तेल रहेका छन् उनले हालसम्म एकतिस इनिङ्समा नौ सय पन्ध्र रन बनाएका छन् त्यस क्रममा कुशलले एक शतक र सात अर्धशतकीय पारी खेलेका छन् यस्तै यो सूचीको तेस्रो स्थानमा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल रहेका छन् उनले आफ्नो टी ट्वेन्टीआई करियरमा उन्चालिस इनिङ्समा एक शतक र दुई अर्धशतकको शतकको मद्दतमा आठ सय तिरासी रन बनाए नेपालका लागि यो ढाँचामा सर्वाधिक रन बनाउने मामलामा चौथो स्थानमा कप्तान रोहित कुमार पौडेल छन् उनले हालसम्म टी ट्वेन्टीआईमा छत्तिस खेलमा आठ रन बनाएका छन् आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद